व्यवस्थापिका संसद आज नेकपा एमाले अवरुद्ध गरेको छ र यसलाई साथ दिएको छ संसदको अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले। र नेकपा एमाले विशेष गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति कार्यालयमा अड्काएर राखेको नागरिकता विधेयक वर्तमान राष्ट्रपति सरकारको सिफारिसमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि यो विधि सम्मत छैन भन्दै नेकपा एमाले संसद अवरुद्ध गर्यो। यसैगरी उसका अन्य इस्युहरू पनि छन्, जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग गरेको 4 दिने भ्रमणको विषयलाई लिएर पनि एमाले संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै यसलाई पनि बडो जोडका साथ उठाएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एमालेलाई साथ दिएको छ। र राप्रपाले आज किन प्रमुख प्रतिपक्षी दलको स्वरमा स्वर मिलाएर संसदबाट बजेट पारित गर्ने क्रममा छलफल भइरहेका क्रममा चाहिँ राप्रपाले समेत संसद किन विषयान्तर गर्दै अर्को इस्युमा डाइभर्ट गर्न भूमिका खेल्यो त, यसबारेमा कुरा गर्दैछु म राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद धवल शमशेर राणासँग। यहाँलाई स्वागत छ। सबै दर्शकबिनलाई मेरो नमस्कार। आज हामीले नेकपा एमालेलाई समर्थन गर्ने भन्दा पनि हाम्रो नै विचार हिजोबाट के छ भने जुन यो नागरिकता विषयको विषय आयो संसदलाई छलेर र हाम्रो विधिमा प्रष्टै छ, नियमावलीमा प्रष्टै छ कि एउटा सदनबाट एउटा एउटा सभाबाट प्रतिनिधि सभाबाट विधेयक पास हुन सकेन र अर्को निर्वाचनसम्म अर्को संविधान प्रतिनिधि सभामा पुग्न जेलसम्म त्यो विधेयक निष्क्रिय हुन्छ, त्यो विधेयक मर्छ। त्यसलाई सुरुबाटै ल्याउनुपर्छ र सुरुबाटै त्यसलाई सबै प्रक्रिया पुऱ्याएर राष्ट्रपतिका पुर्याउनुपर्छ। त्यो विधेयक मरिसकेको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरिदिएकोमा यो विधिको शासनलाई ठुलो आघात भएको छ। यो नहुन पर्ने, त्यसकारण पनि हाम्रो ठुलो आपत्ति छ। अर्को कुरा चाहिँ नि यो जुन राष्ट्रपतिले आम माफीको हिसाबमा चाहिँ नि 3 तहमा सजाय दिएको, अदालतले सजाय दिएको कुरालाई पन्छाएर एकैचोटि आम माफी गरिदियो। त्यो पनि भोलि त्यसले के सन्देश पठाउँछ देशलाई? त्यसले भोलि सुरक्षाकर्मीहरूलाई कतिको ऊर्जा दिन्छ, कतिको निराश बनाउँछ? यो सबै कुरालाई सोची सम्झिकन अझै गहन छलफल नगरिकन फ्याट्ट यस्तो कुरा गरिदिएकोमा यो देश एउटा विधि र विधानबाट चल्ने क्रमलाई डिरेल लिकबाट उतारेको जस्तो हामी सबैले महसुस भएर यो सदनलाई र प्रधानमन्त्रीलाई यो सबै विषयमा जवाब नदिकन अगाडि बढ्न दिनुहुन्न भन्ने सोच राष्ट्रिय प्रजातन्त्र पार्टीको हो र त्यसमा अरू 2टा पार्टीहरूको पनि यही सोच भएकोले हामी सबै मिलेको जस्तो देखिएको छ र यो विषयमा हामी एक भएर अगाडि बढेको पनि छौँ। अहिले जुन बजेट अधिवेशन चलिरहेको बेलामा, बजेट निर्धारित समयमा पास गर्नुपर्ने बेलामा यसरी तपाईँहरूले संसद अवरुद्ध गर्नुलाई चाहिँ उचित मान्न सकिँदैन नि? होइन, यो गम्भीर विषय हो। हेर्नुहोस्, नागरिकताको विषय भनेको एकदमै गम्भीर विषय हो होइन। यो नागरिकताको विषयमा मलाई सोध्नुहुन्छ भने केही कुराहरू सही छ। दिनपर्ने मान्छेहरूलाई नागरिकता नपाएका, सालबाट 6-7-10 वर्षबाट नपाएका, नेपालमै जन्मेका नागरिकहरूले नागरिकता पाएको छैनन्, तिनलाई दिनुपर्ने हो। तर उनलाई दिनपर्ने क्रममा यो राष्ट्रलाई भोलि फिजी जस्तो हुन सक्ने सम्भावना बढेर आएको छ। यो हामी सबैले महसुस गरेको छौँ। यो विवाह गर्ने बित्तिकै नागरिकता पाउने, कुर्न पनि नपर्ने, विदेशी नागरिकहरूले सजिलोसित नागरिकता पाउने एउटा लुपहोलहरू त्यहाँ देखियो। र यो यस्तो गरे भने यो देश त नेपालीहरूको भन्दा पनि विदेशीहरूको बहुमत हुन सक्ने ठुलो सम्भावना भएको कारणले पनि यो गलत भएको छ भन्ने हाम्रो ठहर हो। नेपालीहरूले पाउनुपर्नेले पाउनै पर्छ, त्यो पनि एउटा पाटो हो। यो 2टा पाटोलाई अलग गरेर यसलाई पास गरे भए राम्रो हुन्थ्यो। यो सोलो डोलो सबै यो पास गरिदिँदाखेरि, त्यो पनि मरिसकेको विधेयक पास गर्दाखेरि ठुलो आपतजनक काम राष्ट्रपतिले गरेको हो। यो विषयमा हामीले अहिले देशलाई, सदनलाई, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई सचेत गराउन सकेनौँ भने यो विधिको शासन
यो देशबाट बिलाएर जान्छ। यो छ नि जस्तो लिपुलेक लिम्पियाधुरा लगायतका ठाउँ चाहिँ इन्डियालाई भारतलाई दिएर बङ्गलादेशसम्म पुग्ने एउटा व्यापारिक मार्ग तय गर्नुपर्छ भन्ने जुन प्रधानमन्त्रीको अभिव्यक्ति छ, यसलाई यहाँले कसरी लिनुहुन्छ? अब यो यस्तो हावादारी अभिव्यक्तिहरू एउटा गरिबामय पदमा बसेर प्रधानमन्त्रीले गर्नु हुँदैन। देशको 1 इन्च पनि अर्को देशलाई दिन पर्ने सम्भावना हुँदैन। केही गर्न पर्ने भए सबैको सहमति कन्फिडेन्स लिएर सबैलाई राउन्ड टेबलमा बसाएर सबै पार्टीको कन्फिडेन्स लिएर यसको फाइदा घाटा नाफा के हुन्छ लिएर जनतामा पनि कुरा लगेर र एउटा निष्कर्षमा पुगेर यस्तो कुरा गर्नुभयो भए धेरै राम्रो हो। अब प्रधानमन्त्रीलाई एउटा भाग दिएर एउटा हामी एउटा बाटो खोलौँ, यो एकदमै यो गैर जिम्मेवार कुरा भयो र राष्ट्रको लागि यो घातक हुने कुराहरू, यस्तो कुराहरू प्रधानमन्त्रीले गर्नु हुँदैन। उहाँलाई सचेत गर्नको लागि पनि यो सदन बन्द गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष बाहिरिने क्रममा नेपालको राष्ट्रियता सङ्कटमा, सार्वभौम सङ्कटमा छ र मुलुकै सङ्कटमा छ भन्ने कुरा जुन उहाँले गर्नुभयो, यसमा राप्रपाले कस्तो देख्छ? होइन, मुलुक त 62-63 सालपछि जुन नेताहरूलाई र जुन पार्टीहरूलाई जनताले बुझाएको थियो नि, समृद्धिको लागि, सुशासनको लागि, प्रगतिको लागि, रोजगारीको लागि, के देखियो भने जसलाई जिम्मा बुझाएको थियो तिनी नै चोर देखिए। अब अहिले हेर्नुहोस्, उप प्रधानमन्त्री जेल, गृहमन्त्री जेल, सचिवहरू जेल, प्रधानमन्त्रीका सल्लाहकारहरू जेल, नातागोतामा आरोप लागेको छ। यो के भइरहेछ देशमा? जसले देशलाई उमोगतिमा लग्नुपर्ने, प्रगति गर्नुपर्ने, बचाउनु पर्ने, तिनी नै देशलाई खोक्ला बनाउने, नेपाली बेच्ने, एक काण्डबाट अर्को काण्ड गर्ने र चाहिँ भ्रष्टाचारमा लिप्त देखे। सुशासन त परकै कुरा होस्, कति पनि नपुग्ने जस्तो देखेपछि यो व्यवस्था, यो नेतृत्वलाई यो माटोमा सुहाएन, यो देश अगाडि बढ्न सकेन, अब परिवर्तन ल्याउनु पर्छ भन्ने विचार लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ। र त्यो परिवर्तन भनेको हामीले गुमाएको सनातन धर्म सापेक्ष हिन्दू राज फर्काउनु पर्ने र राजासितको प्रजातन्त्र पनि यो देशमा अनिवार्य भइरहेको सबै नेपालीलाई महसुस भइरहेको छ। हामी त खुसी छौँ। राष्ट्र पोसाकमा हामी सरकारमा हुँदाखेरि प्रचण्डजीले पनि पहिलोचोटि सदनमा राष्ट्र पोसाकमा लगाएर आउनुभयो। त्यो सराहनीय काम हो, राम्रो हो। अनि भारत पनि जाँदाखेरि राष्ट्रिय पोसाक लाउनुभयो, राम्रो हो। मन्दिर जानुभयो, बल्ल जागेछ उहाँको आत्मभित्रको चाहिँ नि भगवान्हरूको भक्ति र श्रद्धा जागेको हामीले देख्यौँ। त्यो अत्यन्तै राम्रो पक्ष हामीलाई लागेको छ। गेरुवा वस्त्र लगाएर उहाँले पूजा गर्नुभयो। हामी अत्यन्तै यो विषयमा हर्षित छौँ, खुसी छौँ। अब होइन, सबभन्दा पहिले त कम्युनिस्टले धर्मलाई अफिम भन्छन्। अब कम्युनिस्टको ठुलो कम्युनिस्ट भनेर कम्युनिस्टको नाममा यत्रो विध्वंस मचाउने, हजारौँ जनता मारेको नेता त अब पहेँलो लुगा लगाएर, गेरुवा लुगा लगाएर भगवान्को चरणमा जान्छ भने कतिको कम्युनिस्ट उहाँ रहिरहनु भयो, त्यो तपाईँले र जनताले विश्लेषण गर्ने कुरा हो। अब बाँकी रह्यो राज संस्थाको कुरा। राज संस्थाको यो देशमा संवैधानिक राज संस्था है, फेरि मैले भन्दाखेरि त्यो विचार जरुर गर्नु। हामीले विधिमा बस्ने, संविधानभित्र बस्ने राज संस्थाकै कुरा गर्छौँ। त्यो संविधानभित्र बस्ने, विधिभित्र बस्ने राज संस्था अब अनिवार्य भइसक्यो भन्ने अर्को चरणमा उहाँको त्यो पनि मनभित्र जाग्ला भन्ने हामी ले आशावादी गरौँ। अब भगवान र प्रार्थना गर्ने, अब धार्मिक कुराहरू को कुरा त उहाँको आत्माभित्र जागिसकेको छ। अब राज संस्था पनि चाहिन्छ भन्ने कुरा देर सबेर उहाँको मनभित्र पनि जाग्ला भन्ने अब हामीले अलिकति चाहिँ आशावादी हुन सक्ने स्थिति देख्छु। धन्यवाद। एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अड्काएर राखेको नागरिकता विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि यो विधि सम्मत छैन भन्दै संसद अवरुद्ध गरेको छ। साथै नेकपा एमालेका अन्य बारेमा पनि, अन्य राजनीतिक इस्युका बारेमा पनि फरक धारणा छन् र
नेकपा एमाले संसद कहिलेसम्म अवरुद्ध गर्छ अथवा उसका माग सम्बोधन हुने कतिको सम्भावना छ, यसबारेमा हामी कुरा गर्दैछौँ नेकपा एमालेकी नेत्री सुनिता बरालसँग र उहाँ सांसद समेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आज तपाईँले र तपाईँको पार्टीले झन्नै रोस्टम समेत घेरेर संसद अवरुद्ध गर्नुभयो र पूर्व राष्ट्रपतिले अड्काएर राखेको विधेयक संसदले दुई पटक पूर्व संसदले अथवा के भनेदेखि योभन्दा अगाडिको संसदले चाहिँ दुई पटक पारित गरेर पठाएको विधेयक चाहिँ र अड्काएको विधेयक अथवा अस्वीकार नगरेको विधेयक चाहिँ वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको छ, जसका कारण लाखौँ व्यक्तिले नागरिकता पाउने बाटो खुलेको छ। तपाईँहरूले यहाँ संसद अवरुद्ध गर्नुभएको छ, यो के तर्कसङ्गत छ? यस्तो हो, पक्कै पनि हाम्रो कुरा के होइन भने जसले नागरिकता पाउनुपर्ने हो, जसलाई नागरिकता लिन अप्ठ्यारो परिरहेको छ उहाँहरूले नागरिकता पाउनु हुँदैन भन्नेका कारणले आजको विरोध होइन, हाम्रो त्यो विषय होइन। हामीले के प्रष्ट रूपमा भनेका छौँ भने जति पनि नेपाली नागरिकहरू जो नागरिकता लिने उमेर समूह पुगेर पनि नागरिकता प्राप्त गर्न सक्नु भएको छैन उहाँहरूले यथाशीघ्र नागरिकता प्राप्त गर्नुपर्छ र नागरिकता प्राप्त नगरेका कारणले कुनै पनि काम कारबाही रोकिएर नेपाली नागरिक बस्नु हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। यति हुँदाहुँदै पनि आजको विषय र सन्दर्भ के हो भने नागरिकता विधेयक कसरी प्रमाणीकरण भयो, संवैधानिक व्यवस्था के छ र संवैधानिक व्यवस्थाभन्दा माथि उठेर हामी कसरी अगाडि बढ्न खोजिरहेका छौँ र हाम्रो अहिले भइरहेको राज्य व्यवस्थालाई कसरी उल्लङ्घन गर्न खोजिरहेका छौँ भन्ने कुराप्रति नेकपा एमालेको चिन्ता हो, सरोकार हो, चासो हो र खबरदारी हो। यो कुरालाई मैले थोरै प्रष्ट पारौँ। अघिल्लो सदनले पास गरिसकेको भन्ने जुन प्रश्न छ हामी सांसदहरूमाथि तेर्सिएको प्रश्न भनौँ यसलाई, अघिल्लो सांसदले ठिक भनेको या पास गरिसकेको विषय अहिले किन फेरि संसदमा ल्याउनु पर्यो भन्ने एउटा विषयलाई अलिक पेचिलो बनाइन खोजिएको छ। तर कुरा के हो भने अघिल्लो सांसदमा भएका प्रतिनिधिहरूले पास गरिसकेको विषय भए तापनि त्यति बेला तत्कालीन राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुभएको थिएन र कुनै पनि यस्ता गम्भीर विषयहरूमा या राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्ने विषयहरू चाहिँ संसदबाट जाने विषय हुन् र अहिलेको राष्ट्रपतिले प्रमाणीकरण गरेको विषय चाहिँ अहिलेको सदनलाई या संसदलाई थाहा छैन। त्यसकारण अहिलेको संसद यो विषयप्रति जवाफदेही हुन सक्दैन, यसले जिम्मा लिन सक्दैन। यसो हुँदै गर्दा हामीले भनेको के मात्रै हो भने संसदमा ल्याऊ, यसलाई जतिसक्दो छोटो प्रक्रियाबाट टुङ्ग्याउने कुरामा हामी सहमतै छौँ। यो चाहिँ विधेयक जतिसक्दो छिटो टुङ्ग्याइनुपर्छ र सहज ढङ्गले नागरिकता दिनुपर्छ भन्ने कुरामा एमाले प्रष्ट छ। त्यति हुँदाहुँदै पनि जुन संवैधानिक व्यवस्था हो, जुन प्रक्रिया हो, त्यो प्रक्रिया उल्लङ्घन गरेर राष्ट्रपतिज्यूले जुन चाहिँ प्रमाणीकरणको काम गर्नुभएको छ यो चाहिँ गलत अभ्यास भएको छ, गैर संवैधानिक काम भएको छ। संविधानभन्दा माथि उठेर हामीले कसैले पनि काम गर्न सक्दैनौँ। त्यो एउटा नेपाली नागरिकको लागि पनि संविधान त्यत्तिकै हो भने विभिन्न ओहदामा बसेका व्यक्तिका लागि पनि त्यो उत्तिकै हो। त्यसकारण संविधानमा लेखिएका विषयहरूभन्दा माथि उठेर राष्ट्रपतिले पनि काम गर्न पाउनुहुन्न भन्ने कुराप्रतिको विशेष खबरदारी र यो असंवैधानिक प्रक्रियाप्रतिको खबरदारी हो आजको विषय। सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयक चाहिँ राष्ट्रपतिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अड्काएर राख्नु चाहिँ कानुन सम्मत थियो त होइन? त्यो विषय छलफलको अर्को कोणबाट गर्न सकिन्छ। तपाईँले भन्नुभएको जस्तो किन उहाँले अड्काएर राख्नुभयो यो कुराको जवाफ त मैले दिने भन्दा पनि यो प्रक्रिया, समय र तत्कालीन परिस्थितिको विषय होला। एज अ सांसद अहिले मैले त्यति बेलाको राष्ट्रपतिले किन प्रमाणीकरण गर्नु भएन भनेर जवाफ दिने कुरा त भएन। तर कुरा के हो भने समय, परिस्थिति, मनोविज्ञान र राष्ट्रियता, संविधान महत्त्वपूर्ण कुरा हो। संविधानको उल्लङ्घन गरेर र सन्दर्भ पनि कस्तो भने एकदम बेमौसममा, यो आफैमा जहिले गरे पनि प्रक्रिया सही थिएन भन्ने एउटा निष्कर्ष छँदैछ। त्यसमा पनि तथ्य कारण खोजेर हेऱ्यौँ भने हामीले प्रधानमन्त्रीज्यू चाहिँ देश बाहिर भारतको भ्रमणमा निस्किँदै हुनुहुन्थ्यो, त्यसको केही घन्टा अगाडि त लामो समय भइसकेको थियो नि। यस्ता क्रमागत रूपमा अदालतमा छलफल भइरहेका विषयहरू छन्। अदालतले एउटा चाहिँ निष्कर्ष दिएको, सर्वोच्च अदालतले एउटा निर्णय सुनाएको विषय छ। त्यसमा पनि राष्ट्रपति कार्यालयबाट त्यो विषयको उल्लङ्घन हुने गरी निर्णयहरू र प्रक्रियाहरू अगाडि बढाइन्छन् र यो त विधेयकलाई प्रमाणीकरण गर्ने कुरा क्याबिनेटबाट राष्ट्रपति कहाँ पठाउने कुरा पनि आफैमा
प्रक्रियागत विषय होइन र त्यहाँबाट प्रमाणीकरण हुने सन्दर्भ पनि संसदबाट जानुपर्छ भन्ने कुरा अहिलेको राष्ट्रपति जो चाहिँ व्यक्तिगत रूपमा व्यक्तित्वका हिसाबले हेर्ने हो भने जो संविधानको संवैधानिक प्रक्रिया र पद्धतिको पनि नेतृत्व गरिसक्नु भएको व्यक्तिले यो असाध्यै धेरै गम्भीर चाहिँ त्रुटि गर्नुभएको छ। त्यसकारणले यहाँ मार्फत सच्याइनुपर्छ भनिएको हो। यसमा हिजो राष्ट्रपतिले के गर्नुभयो, हिजोको संसदले के गर्यो भन्ने कुरा त्यहाँभित्रका विषयहरू के छन्, फेरि त्यो पुनर्विचार गर्ने कि नगर्ने त्यो संसदको बिजनेसको विषय बन्न दिनुपर्छ भन्ने चाहिँ आजको हाम्रो माग हो। किनभने त्यो विधेयक अब लागू हुँदाखेरि अहिलेको संसदले जिम्मा लिनुपर्ने या अहिलेका विधायिकाहरूले जवाफदेहिता विषय बन्नै पर्छ। त्यो बन्दिन भनेर उम्किन सक्ने ठाउँ नै हुँदैन या त्यो भन्ने कुरा पनि हुँदैन। जवाफदेहिता जोडिने विषयलाई अपनत्व लिने कुरामा किन कन्जुस्याइ गर्नु पर्यो भन्ने मात्रै हाम्रो प्रश्न हो। तपाईहरूले 7 वर्षे प्रावधान राख्नु भएको थियो, जस्तो नेपाली केटाले अथवा नेपाली ज्वाइँले विदेशी केटी लिएर विवाह गरेर आएको खण्डमा चाहिँ 7 वर्ष पछाडि मात्रै उसलाई चाहिँ नागरिकता प्रदान गर्ने भन्ने कुरा तपाईँहरूको त्यतिखेर पनि विमति थियो र यो विमतिकै कारणले पनि त्यतिखेर तपाईँहरूको विरोध रहेको थियो र तत्कालीन राष्ट्रपति भण्डारीले त्यसलाई अड्काएर राख्नुभयो। उहाँ एमालेबाट राष्ट्रपति हुनुभएको थियो, अहिले काङ्ग्रेसबाट रामचन्द्र पौडेल राष्ट्रपति हुनुभएको छ। तर यो राष्ट्रपति जस्तो एउटा अविच्छिन्न संस्था अथवा एउटा गरिमामय संस्था पनि पटक पटक विवादमा आउँछन् र राजनीतिक दलले विवादमा पार्ने कोसिस गर्छन्। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो चाहिँ एकदम दुःखद हो। यो मैले पटक पटक संसदमा पनि बोलेको छु। अघिल्लो केही सन्दर्भमा मैले संसदभित्रै पनि राष्ट्रपति पद चाहिँ एउटा संस्था हो, यसलाई कि हामी खुला रूपमा भनौँ यो कार्यकारी राष्ट्रपति बनाउने प्रावधानमा हामी जान्छौँ भनेर उद्घोष गरौँ, होइन भने यो वा त्यो दलका नाममा राष्ट्रपतिलाई विवादित पार्ने कुरा कदापि पनि राम्रो हुँदैन। यो संस्था हो। पछिल्ला केही घटनाहरूले श्रृङ्खलाबद्ध रूपमा हाम्रो राष्ट्रपतीय प्रणाली जुन हो, जुन गरिमा हो, जुन मर्मका साथ हामीले वैधानिक व्यवस्था गरेका हौँ, त्यो व्यवस्थालाई चाहिँ धज्जी उडाउने गरी, एक हिसाबले भन्ने हो भने धज्जी उडाउने गरी नै कार्यकारी राष्ट्रपति हो कि झैँ गरेर प्र्याक्टिस गर्ने कुराले यो पदको गरिमालाई कायम गरेको छैन। राजनीतिक दलका व्यक्तिहरू आजको यो व्यवस्थामा, यो लोकतान्त्रिक व्यवस्था भनौँ या राज्य व्यवस्थाको निर्वाचन प्रणालीमा कुनै न कुनै दलसँगको आबद्धता हुने कुरालाई राष्ट्रपति पदसँग सौदाबाजीको विषय राजनीतिक दलहरूले बनाउनु हुँदैन। त्यहाँ पुग्ने व्यक्ति प्रक्रियागत रूपमा कानुनी व्यवस्था बुझेको, राज्य व्यवस्थाका सञ्चालन गरेका हाम्रा राजनीतिक अभ्यासहरू बुझेकै व्यक्ति हुनुपर्ने कुरा एउटा स्वाभाविक विषय होला। तर त्यहाँ त्यो निर्वाचित भए पश्चात उहाँले गर्ने भूमिकामा सबै राजनीतिक दलहरूले, यसमा एमाले या अर्को कुनै भन्नै परेन, सबै राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ र त्यो संस्थाको गरिमा चाहिँ हाम्रो दलभन्दा माथि छ। यो चाहिँ राष्ट्र, राष्ट्रियता र नेपालीहरूको सार्वभौमिकतासँग जोडिन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। यसमा चाहिँ म के कुरामा प्रष्ट छु भने त्यो संस्था हो, त्यो संस्थाको गरिमाले हामी सबै नेपालीहरूको स्थिरलाई उच्च बनाउँछ, हामी सबै नेपालीको स्वाभिमानलाई उच्च बनाउँछ। त्यसकारण राजनीतिकरण गर्नबाट हामी सबैले रोक्नुपर्छ। आज संसद अवरुद्ध, साना साना इस्यु, एमाले त्यत्रो सानो इस्युलाई पनि ठुलो बनायो भनेर सत्तारूढ दलले चाहिँ आरोप लगाएको छ र राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको विधेयक सर्वोच्च अदालतमा विचाराधीन छ। अर्को इस्यु तपाईँ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पनि सरकारले गणतन्त्र दिवसका दिन छोड्यो, होइन? त्यो पनि तपाईँहरूले इस्यु उठाइराख्नु भएको छ, त्यो पनि मुद्दा परेको छ सर्वोच्च अदालतमै। यी दुईवटा केस त अदालतले सेटल गर्ने होला। अर्को कुरा तपाईँहरूको के रह्यो भनेदेखि प्रधानमन्त्रीको भारत भ्रमण। प्रधानमन्त्रीले अब केही टाइम निकालेर, 1-2 दिनमै टाइम निकालेर म संसदलाई सम्बोधन गर्छु र भारतमा आफ्नो भ्रमणका क्रममा भएका सम्झौताहरू अथवा समझदारीहरू हो त्यो संसदलाई जानकारी गराउँछु भन्दै पनि तपाईँहरूले यसरी संसदै अवरुद्ध गर्नु तर्कसँग हो त? पहिलो कुरा त दुईवटा जुन तपाईँले सन्दर्भ भन्नुभयो अदालतमा रहेका विषयहरू भनेर, अब नेपाली जनतालाई अदालतप्रति या हाम्रा संवैधानिक निकायहरूप्रति विश्वसनीय हुने वातावरण बनाऊ भन्ने कुरालाई साङ्केतिक रूपमा हामीले यहाँबाट खबरदारी गरेका हौँ। यसलाई कसरी मैले अझ बढी सहज बनाऊँ भने रेशम चौधरीका विषयमा सर्वोच्च अदालतले एउटा फैसला गरेको छ।
तीन तहकै अदालतहरूले एउटा फैसला गरेका छन् र त्यसको पूर्ण पाठ नआउँदै क्याबिनेटबाट निर्णय गरेर राष्ट्रपतिबाट चाहिँ उहाँलाई बाहिर निकाल्ने काम गरियो। त्यो घटनाले न्यायालयप्रतिको विश्वसनीयतालाई कमजोर बनाएको छ भन्ने विषयप्रतिको खबरदारी हो। दोस्रो कुरा, नागरिकताको विषयमा हामीले छलफलै गरिसक्यौँ। यसमा हामीले प्रश्न भनेका छौँ, संसदमा ल्याएर बरु कति समय लाग्छ, जतिसक्दो थोरै समयमा टुङ्ग्याउने गरी जिम्मा लिएर अगाडि बढौँ भन्ने कुरामा नेकपा एमाले सकारात्मक ढङ्गले सहयोग गर्छ। र तेस्रो कुरा, आजको हाम्रो अर्को कुरा के हो भने प्रधानमन्त्रीज्यू भर्खरै भारत भ्रमण सकेर फर्किनुभयो। यो देशको प्रधानमन्त्री अर्को देशमा गएर राष्ट्र प्रमुखका हिसाबले, एउटा चाहिँ कार्यकारी प्रमुखका हिसाबले भ्रमण गर्ने कुरा आफैमा सामान्य कुरा हुँदै होइन। हामीलाई पनि गौरवका साथ हाम्रो देशको प्रधानमन्त्रीले त्यहाँ गएर यति धेरै विषयहरूमा हाम्रा समस्याहरूमा समाधान गर्दै अझ गतिशील बनाउने, विकासशील बनाउने कुरामा यत्रो भूमिका खेल्नुभयो भनेर गौरवका साथ भन्न मन नलागेको होइन। नेकपा एमाले हुँदैमा देशको प्रधानमन्त्रीलाई विरोध गर्नुपर्छ, नेकपा एमाले विपक्षमा छ, त्यसकारण हामीले विरोध मात्रै गर्नुपर्छ, यो कारण यो विषय अहिलेको घटनासँग जोडिएको छैन। घटना कहाँ जोडिएको छ भने हामीले सुन्यौँ प्रधानमन्त्रीले चाहिँ उहाँले भनेकै अडियो भिडियो नै रेकर्डेड नै आएको थियो। कालापानी लिपुलेकको जमिन चाहिँ कतैबाट बाटो खोल्ने कुराबाट हामीले साट्न सक्छौँ या दिन सक्छौँ भनेका जस्ता गम्भीर विषयदेखि लिएर नेपालका लागि दीर्घकालीन रूपमा असर पर्ने या विकासका लागि अत्यावश्यक पर्ने विभिन्न विषयहरू हाम्रा चाहिँ छलफलका विषय बन्नु पर्थ्यो भनेर हाम्रो पार्टीका तर्फबाट पनि भनिएको थियो र प्रधानमन्त्रीले पनि एक हिसाबले आश्वस्त पारेर जानुभएको विषय थियो। तर दीर्घकालीन महत्त्वको कुनै पनि विषयमा प्रवेश पनि नगर्ने र देशको प्रधानमन्त्री पनि जननिर्वाचित एउटा प्रतिनिधि हो, उहाँको भूमिका जिम्मेवारी प्रधानमन्त्रीको हो। तर नेपाली भूमिलाई सौदाबाजीका रूपमा साट्न सकिन्छ या दिन सकिन्छ भन्ने अधिकार प्रधानमन्त्रीको पनि हुँदैन। यो एउटा सार्वभौमिकतासँग जोडिएको विषय र सम्पूर्ण नेपालीहरूको विषय बन्नुपर्छ। त्यसकारण यो विषयप्रति के कुरा गरिएको हो, किन गरिएको हो र यो विषय यस्तो गरिएको हो भने नेपाली जनता समक्ष संसद मार्फत प्रधानमन्त्रीले माफी माग्नुपर्छ, यो सच्याइनुपर्छ भन्ने आजको हाम्रो मुख्य विषय हो। किनभने हामीले सुनेका छौँ राष्ट्र प्रमुखको यो तहको भ्रमणमा हाम्रा चाहिँ विषयहरू कसरी अगाडि आइरहेका छन् भने कतिवटा राँगा दिएर, कतिवटा भैँसी दिएर भन्ने ठाउँमा आएर देशको प्रधानमन्त्रीको भ्रमण टुङ्गिने र परिणामलाई त्यसरी लिने ठाउँमा हामी पुग्यौँ भने हाम्रा राष्ट्रिय स्वाभिमानका नाराहरू र हाम्रो संविधानमा लिपिबद्ध भएका ती सुन्दर अक्षरहरूको कुनै पनि अर्थ हुँदैन। अक्षर आफैमा मूर्त हुँदैनन्, तिनीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुराको जिम्मेवारी आज जिम्मेवारी लिएर भूमिका खेलिरहेका राजनैतिक दलहरू, नेतृत्वकर्ताहरू या तत्त क्षेत्रका सम्बन्धित व्यक्तिहरू नै हुन्। त्यसकारण यो लोकतान्त्रिक व्यवस्थाभित्रको हाम्रो अभ्यासहरूलाई पारदर्शी बनाउने कुरा, विश्वसनीय बनाउने कुरा र थप राष्ट्रियताप्रति प्रतिबद्ध गराउने कुरा चाहिँ यस्तै कुराबाट हामी चुक्न थाल्यौँ भने भोलि देशको गरिमा कहाँ पुग्छ, यहाँको स्वाभिमान कहाँ पुग्छ र राष्ट्रियता कहाँ पुग्छ भन्दै देशको सिमाना कसरी सकिन्छ भन्ने कुरासम्मको हामीलाई अन्दाजै नहुने यो चाहिँ विषम परिस्थिति र असाध्यै धेरै कहाली लाग्दो परिस्थितिप्रति देशको प्रधानमन्त्री हुनुका नाताले प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ भन्ने मुख्य कुरा हो। यही तीनटा विषयलाई लिएर आज हामीले संसदमा चाहिँ जवाफ माग्ने काम गरेका हौँ। प्रधानमन्त्री आएर जवाफ दिनुभएको भए संसद अगाडि बढ्थ्यो। नेकपा एमालेको पटक्कै पनि कुनै चाहना छैन कि संसद अवरोध गर्ने कुरा, चाहिँ संसद रोक्ने कुरा। बजेटको छलफल भइरहेको छ, यसलाई जतिसक्दो छिटो बजेट पास गरेर हामीले देशको यो विषम परिस्थिति, आर्थिक अवस्थाका कारणले पनि विषम बनेको परिस्थितिलाई सहज बनाइनुपर्छ भन्ने कुरामै हामी चाहिँ सहमत छौँ र सहकार्य गर्न पनि तयार छौँ। तर यस्ता राष्ट्रियता नै जोखिममा पारेर गरिएका सम्झौता या यस्ता विषयहरूमा प्रधानमन्त्रीको जवाफ नेपाली जनताका तर्फबाट माग गर्ने कुरा, अपेक्षा गर्ने कुरा नेकपा एमालेको जिम्मेवारी हो, दायित्व हो। यो दायित्वबाट भाग्न नसकेका कारणले, यो दायित्वप्रतिको बेखबर भएर बस्न नसकेका कारणले यो परिस्थितिको निर्माण भएको हो। यहाँले भने जस्तै यो सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई चाहिँ भैँसी उपहार दिए भनेपछि नेपाललाई उन्नत भैँसी उपहार दिने चलन त नराम्रो होइन होला। त्यसै गरेर नेपालले पनि चीनलाई एकछिन नै गैँडा दियो भनेर यो आदान प्रदान त भइरहेकै छ, नेपालले पनि दिइरहेको छ। र नेपालमा चाहिँ एउटा राजनीतिक संस्कार अथवा एउटा प्रविधि अथवा एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई हेर्ने दृष्टिकोणका कारण पनि यी विवाद, प्रतिवाद र राम्रा कामको पनि के भनेदेखि
अर्कै किसिमले बयान गर्नुपर्ने परिस्थिति, सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध, यी यावत कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि चाहिँ सत्ता पक्ष र प्रतिपक्षको सम्बन्धमा चाहिँ दरार पैदा भइरहेको छ। त्यसै गरी अब संसदै अवरुद्ध गर्नुपर्ने अवस्था सिर्जना भयो र नागरिकता विधेयककै कुरा गर्दा नेकपा एमाले अध्यादेशबाट राष्ट्रपतिलाई कहाँ नागरिकता विधेयक पठाएको थियो। तर दुईचोटि संसदले पारित गरेर प्रमाणीकरणका लागि पठाउँदा समेत रोकियो। त्यतिखेर पनि अहिले पनि यो अवस्था छ र जनताका जल्दाबल्दा समस्याहरू छन्। बजेट अधिवेशन छ र बजेट पारित गर्नुपर्ने छ निर्धारित समयभित्र। तपाईँहरू छलफल गरिराख्नु भएको छ, संसद अवरुद्ध छ। यी यावत कारणले गर्दा नेकपा एमाले कतै आफ्नो जिम्मेवारी प्रमुख प्रतिपक्षको जिम्मेवारीबाट विमुख भएको त होइन भनेर पक्कै पनि होइन। तपाईँले जोड्नु भएको जस्तो आपसी हार्दिकतामा केही चाहिँ साटासाट गर्ने कुरा या आदान प्रदान गर्ने कुरा, उपहार आदान प्रदान गर्ने कुरालाई अन्यथा लिन खोजेको होइन। तर आजको उपलब्धि के भयो त भनेर हामीले सञ्चार माध्यममा हेर्दा या सूचना लिन खोज्दा हामीले त्यही एउटा चाहिँ उन्नत जातका रागा लिनका लागि हामीले प्रधानमन्त्रीलाई भारत भ्रमणमा पठाएका होइनौँ या त्यो अपेक्षा हाम्रो होइन। त्यसकारण हामीले भनेको के मात्रै हो भने भारत भ्रमणका विषयमा उठेका विविध प्रश्नहरू छन्। आज सञ्चार माध्यममा आएका प्रश्नहरूलाई पनि जनताको विषय हो भनेर बनाउने कि नबनाउने, त्यसो हुँदाखेरि त नेकपा एमालेको मात्रै विषय हुने कुरा भएन। त्यसकारणले त्यो विषयलाई सम्बोधन गर्नका लागि प्रधानमन्त्रीको उपस्थितिको माग गरेका हौँ। त्योभन्दा अन्यथा हामीले यो चल्न दिँदैनौँ भन्न खोजेका होइनौँ। नेपाली जनतासँग सरोकार भएका विभिन्न विषयहरू सबै विषयमा नेकपा एमाले जिम्मेवारी लिन्छ र जवाफदेही ढङ्गले सदनमा राख्छ। अझ प्रतिपक्षी भूमिकाको प्रभावकारितापूर्ण हुने गरी राख्छ। तर यो पनि नेपाली जनताका तर्फबाट आइरहेका विभिन्न प्रश्नहरूको जवाफ चाहिँ र जवाफदेहिता नेपालको प्रधानमन्त्रीले दिनुपर्छ, नेपालको संसद मार्फत दिनुपर्छ भन्ने कुरालाई नेकपा एमाले एउटा विधिसम्मत ढङ्गले कसरी विषयहरूलाई समाधान गर्ने भन्दाखेरि संसदको गरिमालाई पनि कायम गर्ने र जनताप्रतिको जवाफदेहिता पनि जनप्रतिनिधिहरू बसेकै ठाउँबाट प्रभावकारी ढङ्गले डेलिभरी गर्ने भन्ने कुरा मात्रै हो। यसमा पक्ष प्रतिपक्ष भन्ने भन्दा पनि आज नेकपा एमाले प्रतिपक्षमा छ, त्यो हाम्रो भूमिकाको विषय हो। आज प्रधानमन्त्रीसँग हामीले खोजिरहेको विषय चाहिँ हाम्रो जिम्मेवारीको विषय हो र राष्ट्रियतासँग जोडिएको हाम्रो जवाफदेहिताको विषय हो। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ होला। अन्त्यमा यो पत्रपत्रिकामा आएका सरकारको आधिकारिक धारणा कुनै पनि आइसकेको छैन। प्रधानमन्त्रीको हिजो मात्र पत्रकार सम्मेलनमा यी कुरा भए, ऊ कुरा भए, अथवा यस्तो सम्झौता भयो अथवा यस्तो समझदारी भयो भन्ने कुरा मात्रै आएको छ र आधिकारिक कुरा संसदलाई प्रधानमन्त्रीले दिने भन्दै पनि संसदीय कारबाही अवरुद्ध हुनुलाई चाहिँ यसलाई राम्रो सन्देश मान्न सकिन्छ कि सकिँदैन? होइन, पत्र पत्रिकालाई आधिकारिक माध्यम मान्ने कि नमान्ने त्यो छुट्टै विषय, छलफलको विषय होला। अब मैले नेकपा एमालेको सांसदको रूपमा तपाईँको सञ्चार माध्यममा बोलेका विषयलाई मैले मात्रै जिम्मा लिने कि नेकपा एमाले जिम्मा लिने, त्यो पनि अर्को छलफलको विषय होला। तर विषय के हो भने नेपालका सञ्चार माध्यमहरू पनि नेपाली जनताहरूका समाचारका माध्यम हुन् र प्रतिबिम्बहरू हुन्। मैले चाहिँ यसरी बुझेकी छु। त्यसकारण हामीले देखेका समसामयिक परिस्थितिसँग जोडिएका विभिन्न विषय जो चाहिँ नेपालको प्रधानमन्त्री या नेपालको कार्यकारी प्रमुख चाहिँ अर्को विदेशको चाहिँ भ्रमणमा हुनुहुन्थ्यो, त्यहाँ भएका विषयहरू जानकारी गराउनुहोस्, यो खालको प्रश्न उठिरहेको छ। जब विषयहरू बाहिर आउन थालेपछि त शङ्काको सुविधा त भयो नि त। शङ्काको सुविधा अझ उहाँ त्यस्तो थिएन, होइन उहाँले राम्रो काम गर्नुभएको थियो, राष्ट्रियताप्रति थप जिम्मेवार बनेर चाहिँ त्यहाँ विषयहरू लिपिबद्ध भएका छन् भने त्यही विषय सगौरव प्रधानमन्त्रीलाई संसदमा आएर जानकारी गराउनलाई के को अप्ठ्यारो भएर? झन् त्यो त उहाँका लागि हामीले माग गरिदिउँ, उहाँलाई त झन् सजिलो हुनुपर्ने हो। त्यसकारण शङ्काको सुविधा प्राप्त गरेका प्रतिपक्षमा दलहरू या शङ्काको दायराभित्र आएका प्रधानमन्त्रीले राष्ट्रियताका विषयमा जवाफ दिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले अन्य कोणबाट हेर्नु पनि हुँदैन र नेकपा एमाले अरू धेरै विषयसँग जोडेर यो विषय उठान गरेको पनि होइन। यसमा एक मात्रै उद्देश्य छ, नेपालको सार्वभौमिकता कमजोर हुनु हुँदैन, यो प्रतिको खबरदारी मात्रै हो र जवाफदेहिता चाहिँ सबै नेपाली जनताप्रति हुनुपर्छ भन्ने कुरालाई यो मान्यतालाई स्थापित गर्न खोजेका मात्रै हौँ। समयको लागि हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।